राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ प्रकरणका सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कडा नै बोल्नु होला भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले सोचेका थिए उनीहरूको अपेक्षा थियो कि पुष्पकमल दाहाल प्रचण्डले रवि पक्राउ प्रकरणको चर्को विरोध गर्नुहोला र माओवादी केन्द्रले शनिबार राजधानीमा आयोजना गरेको जुन खबरदारी सभा हो त्यो सभाको मञ्चमा उभिएर प्रचण्डले रवि लामिछाने रिहाईको माग गर्नुहोला तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको अपेक्षा अनुसारको अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट सार्वजनिक भएन हुन त रासपाका नेता कार्यकर्ताहरूले मात्रै होइन कि पछिल्ला दिनमा रवि लामिछाने र प्रचण्डको दोस्ती राम्रैसँग जमेको छ भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा समाचार आइरहँदा र विभिन्न प्रकारका विश्लेषणहरू भइरहँदा आम मान्छेले पनि त्यही प्रकारको आकलन गरेका थिए कि पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने पक्राउको चर्को रूपमा विरोध गर्नुहुनेछ र उहाँको रिहाईको माग गर्नुहुनेछ तर शनिबार राजधानीमा आयोजित माओवादी केन्द्रको खबरदारी सभामा पुष्पकमल दाहाल प्रचण्डले त्यस्तो प्रकारको विरोध गर्नु भएन बरुवाले के भन्नुभयो भने कतिपयलाई लागेको रहेछ कि माओवादी केन्द्रले आयोजना गरेको खबरदारी सभा रवि लामी छानेको बचाउका लागि हो माओवादी केन्द्र रवि लामी छानेलाई बचाउन चाहन्छ त्यही भएर उसले खबरदारी सभा गर्यो भन्ने लागेको रहेछ तर त्यस्तो भ्रममा कोही पनि नपर्नु होला भनेर प्रचण्डले भन्नुभयो सबैभन्दा सुरुमा प्रचण्डको यो भनाइ सुनौ त्यसपछि प्रचण्ड किन रवि लामी छानेको बचाउमा लाग्नु भएन होला ताकि प्रचण्ड र रवि लामी छानेको दोस्ती पछिल्ला दिनहरूमा निकै जमेको अनुमान गरिएको थियो जब पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्दै थियो त्यति बेला पनि अन्य पार्टीका मन्त्रीहरूले पुष्पकमल दाहाल प्रचण्डका सामु धमाधम राजीनामा बुझाउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले भने प्रचण्डलाई अन्तिम समयसम्म साथ दिएका थिए प्रचण्डलाई त्यसरी साथ दिएको त्यो गुण प्रचण्डले अहिले परेको बेलामा तिर्ने जो अनुमान गरिएको थियो किन प्रचण्डले त्यसो गर्नु भएन होला हामी आजको यो भिडियोमा विशेष गरी यो विषयमा केन्द्रित रहेर चर्चा गर्छौँ तर यति बेला चाहिँ पुष्पकमल दाहाल प्रचण्डले रवि लामी छाने पक्राउ प्रकरणका सन्दर्भमा व्यक्त गरेको यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ कता कता फेरि थले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामेछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ आदरणीय जनसमुदाय र पार्टीका साथीहरू हामीले बडो प्रश्न हिजो पनि भनेका थियौँ दोषी कोही बच्न हुँदैन निर्दोष कोही फस्न हुँदैन हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि बैठक राखेको छु यहाँहरूले भयो पुष्पकमल दाहाल प्रचण्डले रवि लामी छाने पक्राउका सन्दर्भमा के भन्नुभयो भनेर उहाँले प्रष्ट रूपमा भन्नुभयो कि कोही पनि भ्रममा नपर्नुहोला कि माओवादी केन्द्रले रवि लामी छानेको बचाउका लागि यो खबरदारी सभा गरेको होइन तर सँगसँगै उहाँले के चाहिँ भन्नुभयो भने कोही कसैमाथि पनि प्रतिशोध चाहिँ सान्ने काम राज्यले गर्न हुँदैन यस्तो प्रकारको आशय पनि उहाँले व्यक्त गर्नुभयो अब प्रचण्डले रवि लामिछानेको रिहाइकोमा किन गर्नु भएन होला रवि लामिछाने पक्राउ प्रकरणको सन्दर्भमा उहाँले कडा रूपमा किन बोल्नु भएन होला हामी यसका विषयमा चर्चा गर्छौँ तर यो विषयमा विस्तृत चर्चा गर्नुभन्दा अगाडि चाहिँ रवि लामिछाने र प्रचण्डको सम्बन्धका विषयमा हामी केही बेर चर्चा गर्नतिर लाग्दैछौँ जति बेला रवि लामी छाने राजनीतिमा आउनुभयो राजनीतिमा आइसकेपछि उहाँले प्रचण्डले चुनाव लड्दै आएको जिल्ला चितवन ताक्नु भयो रवि लामी छानेले चितवनबाट चुनाव लड्ने निदो नगरेको भए सम्भवतः पुष्पकमल दाहाल प्रचण्ड चितवन छाडेर गोर्खातिर जानु हुँदैन थियो होला यस हिसाबले भन्दा पुष्पकमल दाहाल प्रचण्डलाई चितवनबाट गोर्खातिर लखेट्ने काम रवि लामी छानेबाट भएको भनेर राजनीतिक वृत्तमा चर्चा छ अनि त्योभन्दा अगाडि फर्किएर हेर्ने हो भनेदेखि जस्तो जब रवि लामी छाने चितवनमा चुनाव लड्न जानुभयो प्रचण्ड त्यहाँबाट गोर्खातिर हानिनुभयो त्यति बेला रवि लामि छानेले प्रचण्डलाई नै इङ्गित गरेर भन्नुभयो कि नानीका बाहरूलाई संसदमा छेर्न दिन हुँदैन सँगसँगै उहाँले नानीका बासँगै देउबा के ओली बा लगायतका यी र शब्दहरू पनि प्रयोग गर्नुभएको थियो बालकोटका बा भनेर पनि भन्नुभएको थियो तर उहाँको धेरै त्यो आक्रोश चाहिँ प्रचण्डका प्रति नै केन्द्रित देखिन्थ्यो प्रचण्डका प्रति त्यो प्रकारको आक्रोश देखिनुको पछाडिको कारणका विषयमा कतिपयले रविलामी साने सञ्चारकर्मी भएका बेलामा प्रचण्ड र उहाँका बिचमा जुन प्रकारको असमजदारी देखिएको थियो त्यो असमझदारीलाई पनि लिएका छन् जस्तो रवि लामी छानेले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम नेपाल टेलिभिजनमा सञ्चालन गर्नुभएको थियो त्यो कार्यक्रमको प्रस्तुता रवि लामी छाने हुनुहुन्थ्यो तर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेपछि रवि लामी छानेले सञ्चालन गर्दै आएको सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमको त्यो कार्यक्रम प्रस्तुता फेर्न बन्न उहाँले भन्नुभयो भन्ने चर्चा छ जुन कुरा त्यति बेला रवि लामी छानेले पनि आक्रोशित रूपमा सामाजिक सञ्जालमा लेख्नु भएको थियो त्यति बेला रवि लामी छानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रमबाट हटाएर माओवादी समर्थित पत्रकार बबिन शर्मालाई त्यो कार्यक्रम सञ्चालनको जिम्मेवारी दिएको थियो त्यहाँबाट प्रचण्ड र रवि लामी छानेका बिचमा द्वन्द्वको सुरुवात भएको भनेर कतिपय विश्लेषकहरूले भनेका छन् जब प्रधानमन्त्रीसँग सिधा कुरा सिधा कुरा प्रधानमन्त्रीसँग का कार्यक्रमबाट बाहिरिनु पऱ्यो रवि लामी छानेले त्यति बेला सामाजिक सञ्जाल फेसबुकमा लेखेको एउटा स्टाटस आज पनि उत्तिकै चर्चामा छ कि त्यति बेला उहाँले भन्नुभएको थियो कि यस्तो दिन आउनेछ जुन दिन पुष्पकमल दाहाल प्रचण्डले रवि लामी छानेसँग एक मिनटको समय दिनुहोस् न भनेर माग्नुपर्ने हुनसक्छ उहाँले यस्तो प्रकारको स्टाटस लेख्नु भएको थियो रवि लामे छानेले र त्यो स्टाटस लेखिसकेपछि त्यसको केही दिनपछि उहाँले जनतासँग सिधा कुरा सिधा कुरा जनतासँग यो कार्यक्रम न्युज uh, ट्वेन्टी फोर टेलिभिजनमा सञ्चालन गर्न लाग्नुभयो र त्यो कार्यक्रमको लोकप्रियता बढ्दै गयो त्यही कार्यक्रमको बढ्दै गएको लोकप्रियता पछि उहाँ ग्यालेक्सी टेलिभिजन uh, सञ्चालन गर्नेतिर लाग्नुभयो त्यहाँ पनि सिधा कुरा uh, जनतासँग सिधा कुरा भन्ने यो कार्यक्रम चलाउनुभयो र त्यसैको लोकप्रियताका आधारमा उहाँले राजनैतिक दल रासोपा नै खोल्नुभयो रासोपा खोलिसकेपछि प्रचण्ड र रवि लामी छानेका बिचमा अघि नै हामीले भनि नै हाल्यौँ जब रासोपा खुल्यो रासोपा खुलिसकेपछि रवि लामी छाने कहाँबाट चुनाव लड्ने काठमाडौँबाट या चितवनबाट यसको टुङ्गो लागिसकेको थिएन कतिपयले उहाँ काठमाडौँबाटै चुनाव लड्नुहुन्छ भनेर भनिरहेका थिए तर रवि लामी छानेले नानीका बा बालकोटका बा देउबा लगायतलाई संसदमा छिर्न नदिने भनेर कम्तीमा म एकजनालाई चाहिँ छिर्न दिन्न भनेर उहाँ चितवनतिर हानिनुभयो र त्यहाँ प्रचण्डलाई त्यहाँबाट उहाँले गोर्खातिर लखेट्नुभयो भनेर भनिन्छ जुन चर्चा हामीले यसभन्दा अगाडि नै गऱ्यौँ अब फर्क्यौँ अहिले रोविलामी छाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा पर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चर्को विरोध गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारका विरुद्धमा आन्दोलनमा छ र जुन दिन रवि लामी छाने पक्राउ पर्नुभयो त्यही भिया, बिहान त्यही बिहान विपक्षी दलहरूको बैठक पुष्पकमल दाहाल प्रचण्डले आह्वान गर्नुभएको थियो र त्यो बैठकमा रवि लामी छानेलाई तपाईँ पक्राउ पर्दै हुनुहुन्छ भन्ने प्रकारको सूचना पनि प्रचण्डले नै दिनुभएको थियो र यो विषय त्यो बैठकमा नै छलफलको विषय भएको थियो भन्ने कुरा आएको थियो र त्यति बेला छलफलका क्रममा विपक्षी दलहरूले रवि लामी छानेलाई आश्वस्त तुल्याएका थिए भन्ने समाचार पनि बाहिरिएको थियो कि यदि रवि लामी छाने पक्राउ पर्नु भयो भने विपक्षी दलहरूले त्यसको प्रतिवाद गर्नेछन् त्यो भएर रवि लामी छाने ढुक्काउनुहोस् भनेर यस्तो प्रकारको आश्वासन पनि रवि लामी छानेलाई दिएको थियो र त्यसमा प्रचण्डले सबैभन्दा धेरै विश्वास रवि लामी छानेलाई दिलाउनु भएको थियो भन्ने कुरा बाहिरिएको थियो जब रवि लामी छाने पक्राउ पर्नुभयो त्यसपछि स्वाभाविक रूपमा प्रचण्डले र विपक्षी दलका नेताहरूका तर्फबाट त्यस्तो प्रकारको त्यो आश्वासन आइसकेपछि रासोपाका नेता कार्यकर्ताहरूले अब विपक्षी दलहरूले रवि लामी छाने पक्राउको विरोध गर्छन् भनेर सोच्नु र त्यो अनुसारको अपेक्षा गर्नु अन्यथा पनि होइन तर विपक्षी दलहरूका तर्फबाट न त कुनै प्रकारको विज्ञप्ति आयो न त त्यस्तो चर्को अभिव्यक्ति नै सार्वजनिक भयो तर यही बिचमा जब माओवादी केन्द्रले राजधानीमा खबरदारी सभा राख्यो खबरदारी सभा से राखिसकेपछि चाहिँ रासपाका नेता कार्यकर्ताहरूले एउटा का के अपेक्षा गरेका थिए भने अब चाहिँ प्रचण्डले केही बोलिदिनु होला प्रचण्ड जो देशको पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति विपक्षी गठबन्धनको एक हिसाबले भन्यो भनेदेखि विपक्षी दलहरूको नेता सबैले मानेको नेता त्यसमा पनि रवि लामिछाने पक्राउ पर्ने दिन बिहान बैठक राखेर त्यो बैठकमा नै यदि रवि लामिछाने छाने पक्राउ पर्नुभयो भनेदेखि त्यसको प्रतिवाद हुन्छ भनेर भनेको अवस्थामा अब प्रचण्डले किन नबोल्नु होला र भनेर राजसपाका नेता कार्यकर्ताहरूले सोच्ने नै भए तर खबरदारी सभा माओवादी केन्द्रले राख्न चाहिँ राख्यो तर त्यो खबरदारी सभामा प्रचण्डले प्रष्टसँग भनिदिनु भयो कि रवि लामी छानेको बचाउका लागि भनेर कतिपयले यो खबरदारी सभालाई भनिरहेका रहेछन् मान्छेहरू कोही भ्रममा नपरे हुन्छ कि रवि लामी छानेको बचाउका लागि यो खबरदारी सभा होइन वास्तवमा प्रचण्डले यस्तो किन भन्नुभयो होला भनेर अब यसका विषयमा चर्चा गरौँ प्रचण्ड र रवि लामी छानेको सन्दर्भका विषयमा सम्बन्धका विषयमा हामीले अघि चर्चा गरिहाल्यौँ हामीले भनि नै हाल्यौँ रवि लामी छानेको यति बेला बचाउ गर्दाखेरि माओवादी केन्द्रलाई हुन सक्ने हानिका विषयमा माओवादी केन्द्रले मिहिन ढङ्गले त्यो विश्लेषण गरेर रवि लामी छानेको बचाउ नगरेको भनेर केही विश्लेषकहरूले भनिरहेका के छन् जस्तो कथम कदाचित रवि लामी छानेलाई अदालतले दोषी ठहरयो भने माओवादी केन्द्रले जसरी भ्रष्टाचार विरोधी अभियान सुशासनको अभियान सञ्चालन गर्ने भनेर रा भनिरहेको छ र गरिरहेको देखिन्छ यस्तो अवस्थामा केही गरी अदालतले रवि लामी छानेलाई दोषी ठहरयो भने माओवादी केन्द्रलाई एउटा कालो दाग लाग्न सक्छ कि सहकारी ठगीमा संलग्न रहेको व्यक्तिको बचाउमा माओवादी केन्द्र लागेछ भनेर यस्तो प्रकारको आरोप लाग्न सक्छ भन्ने यो भएका कारणले माओवादी केन्द्रले रौबिलामी छानेको बचाउ नगरेको भनेर कतिपय माओवादी केन्द्रकै के नेता कार्यकर्ताहरूले भनिरहेका छन् एउटा कुरा अनि अर्को चाहिँ रौबिलामी छानेको बचाउ गरिरहँदा तत्कालका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताबाट वा वाही त माओवादीले पाउला तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू माओवादी केन्द्रमा लाग्न सक्दैनन् भनेको भोलिका दिनमा जब चुनाव हुन्छ चुनाव हुँदै गर्दा त्यति बेला त सिङ्गल सिङ्गल लड्ने भनेर सबै दलहरूले भनेका छन् विशेष गरी ठुला दल नेपाली काङ्ग्रेस त्यसै गरी नेकपा आमाले माओवादी केन्द्र रासोपाले सिङ्गल सिङ्गल लड् लड्ने कोहीसँग गठबन्धन नगर्ने भनेर भनेका छन् अहिले रौबिलामी छानेको बचाउ गर्दै गर्दा त्यसले राजनीतिक लाभ चाहिँ के हुन्छ भनेर माओवादी केन्द्रले सोचेको हुनुपर्छ माओवादी केन्द्रले त्यसरी सोच्दै गर्दा जस्तो अहिले रासोपाका नेता कार्यकर्ताले माओवादीका नेताहरूको वा वाही त गर्लान् धन्यवाद त भन्लान् तर तिनीहरूले धन्यवाद भन्छन् माओवादीलाई मत त दिँदैनन् जो माओवादी केन्द्र छाडेर कति नेता कार्यकर्ताहरू रासोपातिर गएका छन् त्यो भएर यो राजनीतिक लाभ र रा हानिको हिसाब किताब गरेर पनि माओवादी केन्द्रले रवि लामी छाने पक्राउ प्रकरणको विरोध नगरेको हुनुपर्छ भनेर केहीले भनिरहेका छन् अनि कतिपयले चाहिँ माओवादी केन्द्र र त्यसमा पनि प्रचण्डका माथि सङ्गीन आरोप लगाएका छन् रवि लामिसानी पक्राउका विषयमा कि रवि लामी छाने पक्राउ पर्ने अघिल्लो दिन प्रचण्ड प्रधानमन्त्री ओली त्यसै गरी शेरबहादुर देवका बिचमा बैठक बसेको थियो र त्यो बैठकमा प्रचण्डले ग्रिन सिग्नल दिइसकेपछि प्रचण्डले ओलीलाई आँखा सन्काइसकेपछि ल ठिक छ हुन्छ भनेर सहमति जनाइसकेपछि रवि लामी छाने पक्राउ परेको त्यो भएर रवि लामी छाने यदि पक्राउ परेको खण्डमा प्रतिवाद गर्ने भनेर विपक्षी दलहरूको बैठकमा प्रचण्डले भने पनि त्यहाँको राजनीति अर्कै थियो रविहरूले त्यो राजनीति बुझेनन् प्रचण्डलाई आफ्नै ठाने र यस्तो भयो भनेर पनि कतिपयले भन्छन् र रवि लामिछाने छाने रासपाका नेताहरूलाई राजनीतिक त्यो दाउपेच बुझ्न नसकेका नेताहरू भनेर पनि कतिपयले यस्तो प्रकारको टिप्पणी गरेका छन् हिजोका दिनमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामी छानेको कसरी बचाउ गर्नु भएको थियो भन्ने कुरा धेरैले पक्कै पनि बिर्सिएका छैनन् जति बेला नेपाली काङ्ग्रेसले संसदमा रवि लामी छाने सहकारी प्रकरणमा छानबिन गर्नका लागि नाम ै तोकेर संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर भनिरहेको थियो त्यति बेला नेकपा एमाले बनाउनै हुँदैन भनेर भनिरहेको थियो त्यसमा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले त व्यक्ति तोकेर होइन कि व्यक्ति तोकेर या नतोकिकन यो संसदीय छानबिन समिति आवश्यक नै छैन भनेर उहाँले भन्नुभएको थियो त्यसरी नेकपा एमाले बचाउ गरेको स्थिति थियो अनि सँगसँगै संसदमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा मुठभेडको स्थिति सृजना भएको थियो संसदीय छानबिन समिति बनाउने या नबनाउने भन्ने सन्दर्भमा त्यति बेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङका बिचमा संसदमा नै झन्डै ठेलमठेलको स्थिति सृजना भएको थियो त्यति बेला यो दृश्यलाई हेर्दै गर्दा रवि लामिछानेको छानेको त्यसरी बचाउ गरेका प्रधानमन्त्री अहिलेका केपी शर्मा ओली एकाएक रवि लामी छानेका विरुद्धमा किन उत्रियो होलान् उनीको नेतृत्वमा किन रवि लामी छानेलाई पक्राउ गरे होलान् राजनीति बुझिन सक्नुको छ उचाल्ने उचाल्ने त्यसपछि पछार्ने यो नेपाली राजनीतिको बुझ्न नसकिने प्रकारको खेल हो त्यसैले प्रचण्डले पनि रवि लामी छानेका सन्दर्भमा त्यस्तै प्रकारको रणनीति अपनाएको हुनसक्छ रवि लामी छाने केही गरी हिरासत मुक्त भए भने या अदालतबाट निर्दोष ठरिए भने त्यति बेला त रवि लामी छानेले निल्ने भनेको त ठुला दलहरूलाई नै हो रवि लामी छाने नेतृत्वको पार्टीलाई असर पुर्याउने भनेको त ठुला दलहरूलाई नै हो त्यही भएर यति बेला किन रवि लामी छानेका पक्षमा बोल्ने किन रवि लामी छाने पक्राउ प्रकरणको विरोध गर्ने बरु यसमा मौनता सगभर साधियो भने नै उत्तम हुन्छ भनेर माओवादी केन्द्रले यस्तो सोचेको हुनसक्छ भनेर भनेका छन् तर माओवादी केन्द्रले मौनता सान्ने भन्दा पनि यसमा एक हिसाबले भन्ने हो भनेदेखि उसले पक्राउका समयमा पनि त्यो मौन स्वीकृति दियो भन्ने आरोप छ र अहिले चाहिँ रवि लामिछानेको बचाउका लागि खबरदारी सभा गरिएको होइन भनेर प्रचण्डले सिधा सिधा भन्नुभएको त यो सुनियो नै थुप्रै अरू पाटाहरू पनि हुन सक्छन् हामीले आज यति चर्चा गऱ्यौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार